Himali channel, Himali channel, Himali channel. Where there is a will, there is always a way. So you need to think, you need to believe, and then you become unstoppable. हजुर सम्पूर्णलाई नमस्कार, म सचिना प्रधानको तर्फबाट हजुर सम्पूर्णलाई नै फेरि पनि तपाईहरुको कार्यक्रममा स्वागत गर्न चाहन्छु. It's all about passion with me, Sachina Pradhan, and this show is being powered and presented by DCSN Himali channel. I'm going to bring in a great person, a very promising individual भनेर म तपाईहरुलाई सधैँ नै भनिरहन्छु. आज पनि हामीसित हुनुहुन्छ यस्तो पर्सनालिटी जसले चाहिँ युथहरुलाई इन्करेज गरिरहनु भएको छ. कसरी भन्दाखेरि चाहिँ लेट्स स्टे फिट भनेर. अनि त्यो मात्रै हैन, उहाँ लेक्चरर पनि हुनुहुन्छ र उहाँ सेन्ट जोसेफ कलेजको लेक्चरर मात्र नभएर उहाँले धेरै युथहरुलाई कसरी फिट बस्नुपर्छ यो उदाहरण पनि दिइरहनु भएको छ. र आउनुहोस् भ्युअर्स, अब हामीहरु बात गर्ने छौं विक्रम राई सरसित. र आउनुहोस् भ्युअर्स, उहाँबाट धेरै इन्ट्रेस्टिङ कुराहरु हामीले बुझ्न सक्छौं अनि जान्न सक्छौं. फर्स्ट एन्ड फरमोस्ट थ्यांक यू फर ह्याभिङ मी हियर है. सो यो इट्स सच अ आइरनी, किनभने म कहिले पनि फिटनेस फ्रिक थिएन, स्कुलमा पनि थिएन हो. र मलाई त्यति बेला सबैजनाले लप्पु लप्पु भन्छ र अहिले पनि धेरैले मलाई लप्पु नै भन्छ. र लप्पु भन्ने चाहिँ एउटा सिरियल थियो, त्यसमा चाहिँ त्यो लप्पु क्यारेक्टर चाहिँ एउटा डे ड्रिमर थियो. एन्ड आई युज्ड टु बी लाइक अ डे ड्रिमर क्या, एकदमै. अन्त स्पोर्ट्सहरू नखेल्ने. इफ यु टक टु अल माई फ्रेन्ड्स है, कसले नो बडी विल आइडेन्टिफाई मी विथ एनी काइन्ड अफ स्पोर्ट्स है. बिकज अन्त बादमा मलाई मान्छेहरूले स्लो लरिस पनि भन्थ्यो है, पछिका एकदम ढिलो प्रकारले गर्ने कामहरू त्यस्तो भन्थ्यो. देन आफ्टर द फ्यु years of thing and also if you look at my ambition, I never wanted to be like what I am today. हाम्रो टाइममा चाहिँ लिमिटेड एम्बिसन्सहरु थियो है. र आई रिमेम्बर हाम्रो टाइममा रोटरीले यस्तो अहिले पनि गर्छ होला करियर गाइडेन्स भनेर. सो वी हैड टु चुज एउटा करियर भनौं न, सो व्हिच वी वान्टेड टु फलो. र अब एज यु नो, दार्जिलिङको केटा भएर दार्जिलिङको केटाहरूले चाहिँ दे अलवेज वान्ट टु डु समथिङ डिफरेन्ट टु वाट द अदर्स वान्ट टु डु हो. हाम्रो टाइममा चाहिँ त्यो डिफरेन्ट भन्ने चिज चाहिँ होटल म्यानेजमेन्ट भन्ने मात्रै थियो. एन्ड इट वाज अ लट अफ क्रेज इन होटल म्यानेजमेन्ट है. सो आई रिमेम्बर हामीलाई फर्स्ट करियर गाइडेन्स आई वाज इन क्लास मेबी 7 or 8. त्यति बेला मैले स्लिपमा दुईपल्ट चाहिँ करियर गाइडेन्समा चाहिँ मैले आई हेड रिटेन होटल म्यानेजमेन्ट भनेर चाहिँ मैले I didn't know what was hotel management, but it was just really nice to study and naam ita uta hotel, and त्यो थियो. त्यसको बादमा when I was in class 10 and 12, त्यसको बादमा चाहिँ मलाई एकदमै I became a commerce student. र कमर्स स्टुडेन्टको बादमा चाहिँ मलाई एकदम कमर्समा थियो इन्ट्रेस्ट भएको थियो. लेटर अन त मैले अर्कै सब्जेक्ट पढ्नु पर्यो. बट आई थिङ्क दिस इज वेयर अहिलेको जेनेरेसन आर डिफरेन्ट बिकज दे हेभ गट सो मेनी थिङ्स है. इन्टरनेटमा के देख्नु पाउँछ, मल्टी ट्र्याकिङ करियर्सहरू छ. सो हाम्रो टाइममा चाहिँ त्यस्तो थिएन. एन्ड फिटनेस भन्ने चिज चाहिँ एकदमै जिरो. आई वाज नेभर इन्टु फिटनेस एन्ड अहिले त्यस्तो म कहिले पनि त्यस्तोमा थिइनँ. So my life, which was there maybe 18 years ago, र अहिलेको life is totally different to what I'm leading, but I'm happy about it. Okay, so as you talked about hotel management and all, so you love cooking. That is again an irony. I've never actually taken up cooking or any of these things. र मैले भने जस्तो अहिलेको युथहरूलाई त्यस्तो हुन्छ होला. अब त्यति बेला कसले पनि गाइड नगरिदिने बेलामा अब जे सुन्छ त्यसमै इन्ट्रेस्ट हुन्छ. बट देयर वाज एक्चुअली हाम्रो टाइममा त्यस्तो मेन्टरहरू कोही थिएन. देयर वाज लाइक नो सोसियल मिडिया. देयर वाज एब्सोल्युटली इन्फर्मेसन जुन चाहिँ थियो कम्ती थियो नि त. अब अहिले त इन्फर्मेसन इज एट द टिप अफ यर ह्यान्ड. सो इफ यु वुड एक्चुअली नो वाट इज होटल म्यानेजमेन्ट होइन. सो हाम्रो टाइममा स्याडली त्यस्तो थिएन. इट वाज जस्ट अ भेरी फ्यान्सी
थिङ यु नो फ्यान्सी इन्स्टिट्युसन होइन कलेज नजानु पर्ने भन्ने किसिमको एउटा भएर मात्रै मलाई इन्ट्रेस्ट भएको बट अपार्ट फ्रम द्याट देयर वाज एब्सोल्युटली नो अदर इन्ट्रेस्ट इन मी ओके सो बाई प्रोफेसन है तपाईँ त अब यहाँ एचओडी अफ मास कम्युनिकेसन होइन त मास कम डिपार्टमेन्टको तपाईँ अब हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ होइन त यसको विषयमा पनि के भनिदिनुहोस् न यु बिन गाइडिङ सो मेनी स्टुडेन्ट्स होइन त एन्ड तपाईँलाई त मैले अब डिटिएफको थ्रुबाट पनि सुनेको होइन त अनि तपाईँसँग अब धेरै मेरो साथीभाइहरू पनि अब काम गरिसकेको छ अब पढिसकेको छ होइन त सो फर द युथ जेनेरेसन तपाईँले के भनिदिनुहोस् न है सो लेट मी स्टार्ट अफ विथ माई इयर्स इन मास कम्युनिकेसन है तर लाइक आई टोल्ड यु होटल म्यानेजमेन्ट एकदम इन्ट्रेस्टिङ लाग्थ्यो त्यसको बादमा चाहिँ मिडिया भन्ने है त्यति बेला मिडिया पढ्ने त कम्ती थियो तर आई स्टिल रिमेम्बर हाम्रै जफर दाजुहरू हुनुहुन्थ्यो हिमाली च्यानल हुन्थ्यो एन्ड उहाँहरूले VHS टेपमा है त्यति बेला आई स्टिल रिमेम्बर द मोस्ट इम्पोर्टेन्ट च्यानल वाज द लोकल टिभी है किनभने लोकल टिभीमा हाम्रो न्युज हेर्नु पाउँथ्यो र अहिले त्यस्तो पहिला त फेसबुक थिएन सो एभ्रीबडी एट अ पर्टिकुलर टाइम युज टु वाच दिस लोकल च्यानल्स होइन एन्ड द्याट वाज वान अफ माई इन्ट्रेस्ट होइन किनभने मिडिया बिस्तारै बिस्तारै इन्ट्रेस्टिङ लाग्दै गयो इट वाज समथिङ न्यू I still remember my parents were out of India त्यति बेला अब आफ्टर माई ISC रिजल्ट्स मेरो अङ्कल लन्डनमा हुनुहुन्थ्यो र बाबा आमा दुवैजना लन्डनमा हुन्थ्यो मेरो ISC रिजल्ट आयो तर ISC रिजल्ट आएपछि के गर्नुपर्ने आई डिड नट नो लाइक यु नो आई वाज लाइक थिङ सो आई हेड अप्लाइड फर 2 इन्स्टिट्युट्स वान इज कमर्स इन सेन्ट जोसेफ्स कलेजमा कमर्स पढ्नु अर्को चाहिँ आई वाज लिटल एम्बिसियस अन्त मैले अलिक एडभेन्चरस पनि भनौँ र मास कम्युनिकेसन र भिडियो प्रोडक्सन भन्ने एउटा कोर्स सेन्ट जेभियर्स कलेजले सुरु गरेको थियो त्यति बेला आई वाज वान अफ द मेबी द फर्स्ट स्टुडेन्ट्स फ्रम दार्जिलिङ हिल्स टु डु द्याट पर्टिकुलर कोर्स त्यसको बादमा धेरै मान्छेले यो कोर्स गर्यो इन 1999 मा र दिस वाज वान अफ द मोस्ट 3 years इट वाज अ कोर्स एन्ड वान अफ द फर्स्ट कोर्सेस द्याट स्टार्टेड इन East India है सेन्ट जेभियर्स कलेज एन्ड सेन्ट जेभियर्स कलेज यु नो इज अ भेरी प्रेस्टिजियस कलेज मैले गएर एडमिसन टेस्ट बसेँ र एडमिसन टेस्ट बसेर त्यसको बादमा इन्टरभ्यू पनि थिएँ र इन्टरभ्यूमा जानु अगाडि चाहिँ मेरो त्यति बेला क्यालकाटामा एकदम कन्जन्टिभाइटिस भएको थियो र मेरो आँखा चाहिँ यति साह्रो कन्जन्टिभाइटिसले इफेक्ट भएको थियो आई स्टिल रिमेम्बर फादर रिटर्नको अफिसमा जाँदाखेरि he told me please take admission and go and come back on the first day भनेर that's how maybe because of conjunctivitis or because of this I got my thing my grandfather was Lieutenant Colonel Ram Singh and he BSMI को है सो उहाँ चाहिँ आई बिलिभ लेटर अन मेरो पेरेन्ट्सलाई सोध्नुहुन्थ्यो अरे क्या मास कम्युनिकेसन पढेर चाहिँ के हुन्छ भनेर क्या दे वर वरिड बिकज हाम्रो टाइममा त के थियो भन्दा अब इट वाज आर्ट साइन्स कमर्स है सो अपार्ट फ्रम द्याट एनी अदर सब्जेक्ट वाज अ भेरी अननोन काइन्ड अफ दे डिडन्ट नो वाट वुड ह्यापन बट आई वाज प्रिटी मच श्योर यु नो आई न्यू वाट आई वाज डुइङ होइन थ्रु तर मलाई फर्स्ट इयर चाहिँ साह्रो पऱ्यो बिकज आई केम फ्रम अ कमर्स ब्याकग्राउन्ड है एन्ड मास कम्युनिकेसन इज मोर अफ यु नो इट हेज अ लट अफ ल्याङ्ग्वेज लिट्रेचर सो आई फाउन्ड इट रियली डिफिकल्ट टु एड्याप्ट टु इट द सेकेन्ड एन्ड द थर्ड इयर वाज रियली नाइस मेरो एचओडी जो हुनुहुन्थ्यो एन्ड आई एम स्टिल इन टच विथ हर एन्ड सी इज लाइक माई मेन्टर माई गाइड होइन शुभादास मल्लिक उसको छोरीले चाहिँ अस्ति भर्खर त्यो जुन चाहिँ हाम्रो अस्करको फिल्म थियो सी वाज द एडिटर सो सी वाज अल्सो माई ब्याचमेट होइन जुन चाहिँ एलिफेन्ट विस्पररको सो आई स्टडिड विथ हर सो सी वाज लाइक यु नो बिकज आई वाज द ओन्ली स्टुडेन्ट फ्रम द हिल्स मलाई पुरा माया गर्नुहुन्थ्यो त्यो उहाँ पनि आई वाज अलवेज वान अफ हर फेभरेट स्टुडेन्ट्स एन्ड आई युज्ड टु गो टु हर प्लेस एन्ड अल अफ दिस थिङ एन्ड सी गाइडेड मी भेरी वेल एन्ड देन द्याट्स हाउ माई करियर स्टार्टेड तर टु बी अनेस्ट त्यति बेला दार्जिलिङमा मिडिया गर्नु साह्रो थियो बिकज अफ इक्विपमेन्ट अहिले त एकदमै सजिलो छ है अब इन्फ्रास्ट्रक्चर हेज बिकम if you look at it sadly it shouldn't be like that but anybody who has a mobile phone who has got internet can actually do a lot of things है हाम्रो टाइममा त्यस्तो थिएन our time we needed proper equipment infrastructure so how used to manage all those equipment यो चाहिँ के भयो भन्दा it was an investment हैन so we had to invest so you know after मेरो you invested a lot मैले त्यति बेला फर्स्ट मेरो एउटा प्रोडक्सन हाउस भन्ने खोलेको थियो त्यसको नाम चाहिँ आइरिस प्रोडक्सन हाउस थियो IRIS अनि त्यति बेला हाम्रो समीर दाजु समीर शर्मा उहाँ हुनुहुन्थ्यो र म त्यति बेला फर्स्ट
म्युजिक भिडियो एउटा मैले बनाएको थिएँ दार्जिलिङमा फर्केर त्यो चाहिँ मन्त्रको रिइन्कार्नेसनको हिजोसम्म भन्ने त्यति बेला चाहिँ एउटा हाम्रो भास्कर थामीज्यूले एउटा स्टुडियो 69 भन्ने एउटा स्टुडियो खोलेको थियो सो द्याट इज वेयर आई गट माई इनिसियल एक्सपिरियन्स इन दार्जिलिङ एन्ड वी डिड सम म्युजिक भिडियोज है फर्स्ट मन्त्रको म्युजिक भिडियो हामीले त्यति बेला स्टुडियो 69 बाट गरेको थियौँ देन केम इन 2003-04 मा हामीले दार्जिलिङ कार्निभल गर्दाखेरि त्यति बेला त्यो दार्जिलिङ कार्निभलको ग्रुपले आई वाज इन चार्ज अफ द मिडिया एन्ड द्याट्स हाउ वी स्टार्टेड त्यसको बादमा हिज होलिनेसको एउटा डकुमेन्ट्री बनायो and then fortunately unfortunately I was supposed to go back to Mumbai because teaching was never my option and my thing. If you want to do mass communication, I feel that you always, it's a skill driven course, right? So skills practice garnuko लागि चाहिँ you want to be on the field. तर त्यति बेला फादर विक्टरले 2005 मा he wanted to start a COP course, that is a 6-month certificate course. And he had asked my help because त्यति बेला हाम्रो सेन्ट जेभियर्सको फादर आएर भन्नुभएको थियो that there is some student, former student of ours यस्तो यस्तो भनेर so that's how we started it off. It's been 18 years है 18 वर्ष मैले यो कलेजमा गरिसकेको रहेछु. So it's been 18 years. You're about to reach silver jubilee. अन्त I'm an adult now, so when it comes र mass communication यो journalism department नि it is the first department which started off in the hills. So we were actually the pioneers who started it off. है र अहिले over the years we have produced many students है पुरा student and I believe that some of them are still working in Bollywood. Yes हाम्रो जस्तो सौरभ राई not only Bollywood but Saurabh who is a former student of ours उसको फिल्म कान्समा गयो. त्रिवेणी राई she's in Sikkim हैन she's one of a very good student of ours. She's work so there are many success stories also. The Mumbai तिर पनि छ काम गरिरहेको छ. Some are working with Vinod Pradhan, so a lot of such stories are there. And I'm very happy because we are changing lives, right? Because of Darjeelingma opportunities kamti, we are trying to create these opportunities. So like heard so much about your life and your stories and all. And तपाईले कसरी आफ्नो करियर स्टार्ट गरियो के कसो है र तपाईले एउटा प्यासनको विषयमा पनि हाम्रो भ्युअर्सलाई बताइदिनुस् न. प्यासन जे कुरामा पनि प्यासन त हुनै पर्छ. So how you define passion, because this show is all about passion. अब एउटा कुरा के थियो भन्दा one I'm a passionate lover of Darjeeling के. So Darjeeling is in my heart. किनभने mass communication पढेर all my batchmates went off to Mumbai and I thought I was stupid to come back, but I didn't come back because I wanted to come back. I came back because my dad's brother, my bada, was very sick and usko चाहिँ he did not have anybody to look after him. So I came back 3-4 months चाहिँ म उहाँलाई हेर्नु आउँदा चाहिँ I got stuck up in Darjeeling है. And then I started to work with media. त्यति बेला I remember I bought my first PD 150. बाबाले एउटा लोन लगेर मलाई PD 150 किनेर दार्जिलिङ कार्निभलको यस्तो म्युजिक भिडियोजहरु के हामीले गरिरहन्थ्यौं. And I think that is what passion is all about. Passion is not about that when you get something त्यसबाट के आउँछ कि भनेर हैन तर हामीले के दिन्छ, and I think that is passion. So I wanted to give back something to Darjeeling है. So दार्जिलिङमा सबैजनाले जसरी गर्न सक्छ, so through the help of media we started to do some documentaries यस्तो के गर्नु सुरु गर्यो. And I think without getting, obviously मैले कार्निभलमा 20 दिन मैले क्यामेराहरु गरे, but I did not get paid. Later on त्यो क्यामेरा चाहिँ my camera got spoiled. We didn't have money to repair it, but that's a different thing. But because we were a good team, I never त्यस्तो हामीले पैसाहरु पनि पाएन, तर it was all for Darjeeling. And I think that is where it's all about passion. yes. And it's all about love.
It's all what you can do for your place. And passion भनेको त्यही होला मेरो लागि चाहिँ. अब तपाईँ HOD हुनुहुन्छ हैन त? You're an HOD of Mass Communication Department हैन त? It's been 18 years that you're working in North Point College हैन त? Apart from that, तपाईलाई फिटनेस हुने चाहिँ कसरी चाहिँ आयो अब? I'm already a lecturer हैन त? You've been guiding so many students हैन त? But why fitness? I know. Although अब हाम्रो के छ भने, so as you know, there's like we undergo a lot of Health issues. Not health issues, but certain crisis in life, right? And the crisis makes you either turn left or right. So we actually हाम्रो resilience भनौं न, you so you undergo something and you don't have that, or you want so there's some kind of threat that is coming, so you adapt to new lifestyle. So fitness भन्ने चीज चाहिँ मेरो least interested चीज चाहिँ fitness हो. Like I'm totally as of now also I'm totally a foodie है. खाना एकदमै मज्जाले I eat, I enjoy my food हैन एकदमै, and I enjoy traveling, I enjoy all of these things. But so यस्तो गर्दा गर्दा there was some at the age of which came up very late, at the age of around 36 37 ma हैन. So a lot of already I started to put on weight and all of these things, and as you start putting on weight, a lot of things started to happen. And then there was a uric acid ko bhayo, then I had a gout attack and all of these things. Also my cholesterol, once I checked, it was around 333 kati bhako थियो. So 330 plus bhako थियो because of my cravings for fried food and all of this. So it was basically an unhealthy kind of lifestyle. So the doctor said, look, you better do something with your life. So है अलिकति तपाईले के गर्नुहोस् भने. अब हामी चाहिँ के हो भने, because of a passion, maybe we tend to fall in love with things, So gym जानु सुरु गरे. Gym then I enjoyed the gym. Then one of my very childhood friends, Suman भन्ने छ, he's a very excellent runner. So Suman and myself, we grew up together, and he was into sports. Suman लाई मैले अस्ति चाहिँ एउटा भाषणमा भनेछु, सुमन र म कहिले स्पोर्ट्समा हैन, तर that's not true. Suman used to play volleyball, used to do everything. म चाहिँ त्यति थिइनँ. So he kind of got me into running and all of these things, right? त्यसको बादमा रोशनी थियो कालिम्पोङको, she organized some runs. We started to participate in the runs, and then came my passion for running. We just started to run because when you run, I realized that you're not keeping yourself fit, not only physically, but mentally pani you are charged the whole day. Okay? So I've not been running for the last 3 weeks, so I've put on a little weight now. So but my if I don't run, there's like a thick cloud over my head. मेरो टाउको माथि भारी भएको जस्तो हुँदैछ. So I've just started running for the last 2-3 days back, sir. So आज बिहान पनि म कुदेर आएको. It just it feels motivated, it feels so good when you do that. So fitness is something म सबैजनालाई भन्नु चाहन्छु that fitness चाहिँ यस्तो चीज हो, तपाईले आफ्नो बडीलाई फिजिकली फिट त गर्नु हुँदैछ, तर मेन्टल फिट पनि एकदमै जरुरी छ. अहिले तपाईले सुनिराख्नु यो कथा हो मेन्टल हेल्थ. हाम्रो टाइममा त स्याडली थिएन यस्तो, तर हाम्रो केसहरु पनि थियो होला मेन्टल हेल्थ, बट वी नेभर युज्ड टु टक सो ओपनली अबाउट इट. तर अहिले त when I talk to my kids, there are so many issues, anxiety. जस्तो कोही के नानीले त मेरो I'm so anxious about my exams, I'm having anxiety attack, they don't even sit for the exams. कोही के बेला त्यस्तो हुन्छ. Initially I used to think that okay, this this child maybe just to avoid the exams उसले यस्तो मलाई एउटा एक्सक्युज बनाएको जस्तो लाग्थ्यो. But sadly it is not that. The problems are real. I think what the youth face today on mental issues are very real issues. And I feel that fitness can somehow help you to overcome these weaknesses, especially with health issues. That is very nicely said. किनकि तपाईको अहिले मैले देखेको छु प्रायः जस्तो mental problems पुरा हुन्छ क्या, तर some people open up, some people do not. So I think fitness is another way to keep mentally also healthy, right? And the mental health को लागि राम्रो है. तपाईले अब धेरै अब जस्तो like we came to your place today and the entire unit is here. So like
तपाईको हामीले धेरै अब सर्टिफिकेट्स देख्यौँ हैन त एन्ड एट द सेम टाइम मेडल्सहरु देख्यौँ हैन त सो लाइक वाउ किन मलाई एउटा मेडल पनि त्यसरी पनि मेरो छ हैन त इट्स नट द्याट 2-3 वटा छ होला मेडल्सहरु तर तपाईको देख्दाखेरि आई वाज लाइक आँखै उयो भयो हैन त त्यसको विषयमा पनि के भनिदिनुस् न लाइक तपाईले कसरी चाहिँ अब हाउ यु अचिभड अल दिस थिंग्स तर एउटा फर्स्ट मेडल पाउँदा कस्तो भयो तपाईलाई हैन सो मेरो इन्ट्रेस्टिङ छ है मेरो फर्स्ट मेडल चाहिँ म्याराथनमा थिएन मेरो फर्स्ट मेडल चाहिँ हाम्रो एउटा रक ब्यान्ड थियो दार्जिलिङमा त्यो रक ब्यान्डको नाम चाहिँ ड्यामेज ब्रेन भन्ने ब्यान्ड थियो पुरानो हाम्रो सुदीप दाजुको ब्यान्ड थियो त्यसमा सोनाम दाजु त्यो थियो अन्त हामी चाहिँ त्यतिबेला अलिकति म्युजिकपट्टि इन्ट्रेस्ट थियो सो दाजुहरूले चाहिँ हामीलाई म्युजिक देखाउनुको लागि चाहिँ दे आर टेकिङ अस टु खडगपुर एन्ड खडगपुरमा चाहिँ त्यति बेला आइआइटी खडगपुर वाज अ भेरी बिग बिट कन्टेस्ट एकदमै ठुलो बिट कन्टेस्ट दार्जिलिङको ब्यान्डहरू सबै खडगपुरमा जान्थ्यो त्यो दिन चाहिँ त्यो कन्टेस्ट चाहिँ हाम्रो त्यो ब्यान्डले जित्यो ड्यामेज ब्रेन सुदीप दाजुको ब्यान्डले र सबैजनाले एक एकवटा मेडल दियो माई फर्स्ट मेडल वाज एक्चुली अ मेडल विच केम आउट फ्रम द रक सो माई फिटनेसको जुन चाहिँ छ मेडल्स आई डिड नट गेट एनी मेडल्स अपार्ट फ्रम 2016 हो कि 17मा और 15-16मा फर्स्ट रोटरीको एउटा म्याराथन भएको थियो है सो द्याट वाज द फर्स्ट टाइम आई एक्चुली डिसाइडेड टु टेक पार्ट इन द्याट सो आई गट माई फर्स्ट मेडल है अभियसली किनभने मेडल भन्ने चिज यस्तो रहेछ कहिले स्पोर्ट्स नखेल्नेले मेडल पाउँदा ठुलो कुरा लाग्दो रहेछ क्या सो इभन इफ इज नट अ गोल्ड अर सिल्भर अर ब्रोन्ज इट इज अ मेडल अफ पार्टिसिपेसन र यो मेडल अफ पार्टिसिपेसन पाउँदा मलाई पुरा खुसी लाग्यो किनभने मैले कहिले पनि पाएको थिइनँ हो देन इट वाज नो लुकिङ ब्याक एन्ड वी केप्ट अन रनिङ है मजाले अब अहिले त आई बिन रनिङ इन नियरली अल द मेजर म्याराथन्स इन इन्डिया हैन सम एक दुईवटा बाहिर पनि कुदेको छु हैन एन्ड माई प्यासन लाइक वाट यु से प्यासन इज इम्पोर्टेन्ट मेरो प्यासन चाहिँ म्याराथन्स हो हैन आई वान्ट टु अर्गनाइज रन्स सो द्याट रन इज एन जस्ट नट एन इभेन्ट बट इट्स अ फेस्टिभल अफ फिटनेस क्या सो अब हामीले जस्तो दार्जिलिङ हिल म्याराथन हेर्नुहोस् इट हेज ग्रोन ओभर द इयर्स कस्तो रेस्पोन्स हुन्छ दार्जिलिङमा जब तपाईँले म्याराथन अरेन्ज गर्नुहुन्छ हैन त सो आई एम जस्ट ब्याक फ्रम सिक्किम हैन सो सिक्किमबाट म वी आर जस्ट ब्याक वी आर सिक्किम इज अर्गनाइजिङ अ बिग म्याराथन हैन अन्त सिक्किमको मान्छेहरूले आई एम भेरी ह्याप्पी एन्ड प्राउड टु से अल द रनर्स लुक अप टु दार्जिलिङ दे से दार्जिलिङमा यस्तो दामी रन हुन्छ अब होइन सिक्किममा होइन दे आर डुइङ नट द्याट दे आर नट डुइङ इट बट त्यस्तो भएको छैन भनेर क्या सो दे आर सो ह्याप्पी द्याट वेन दे कम हियर अब एन्ड म्याराथन इज नट द्याट हामीले अर्गनाइज गरेर राम्रो होइन बट द पिपल अफ दार्जिलिङ आर सो नाइस एन्ड दे आर इफ यु डु अ म्याराथन आई नो देयर आर लट्स अफ इस्युज है हामीले पिक सिजनमा अहिले म्याराथन बन्द गरेको छ बिकज वी गेट सो मच अफ कम्प्लेन्स फ्रम द पिपल हु आर ट्राभलिङ एन्ड अल अफ द्याट म्याराथन्स वी स्ट्रिक्टली ओन्ली फलो सन्डे रुल्स म्याराथन्सहरू एकपल्ट हामीले फ्राइडे भएको थियो एन्ड वी डिड गेट अ लट अफ फिडब्याक द्याट पिपल मिस द स्कुल एन्ड अल अफ दिस थिङ्स सो हामीले सन्डे मात्रै गर्छ सिजन टाइममा हामीले म्याराथन गर्नु छोड्यो होइन बट whenever there is a marathon, it is the people who make the marathon. बाटोतिर आएर cheer गरेर and we have not even called them up and it's just their love for this and over the years if you go up to Chaurasta early morning you will see a lot of people running यही हामीलाई यही हो like if you want to make our Darjeeling a better place मैले अघि भनेको जस्तो यसलाई हेल्दी बनाउनुको लागि राम्रो बनाउनुको लागि चाहिँ I feel like you have to adapt some kind of good lifestyle र तपाईलाई यादै छ अहिले हाम्रो दार्जिलिङमा ड्रग एडिक्सन इज एन इस्यु अरू धेरै कुराहरू प्रब्लम एल्कोहल सो यस्तो सबै कुराबाट चाहिँ हामी अलिकति वी क्यान डाइभर्ट आवर किड्स माइन्ड एन्ड रनिङमा जे पनि इभन इफ यु डोन्ट वान्ट टु बी अ स्पोर्ट्सम्यान द ओन्ली गुड थिङ अबाउट इट इन्स्टिल्स डिसिप्लिन डेडिकेसन एन्ड कमिटमेन्ट यो तिनवटा कुरा भयो भने आई एम स्योर दिस 3 थिङ्स क्यान हेल्प यु इन अ लङ्गर वे अब हाम्रो नानीहरू तपाईले जुन भन्नुभयो ड्रग्स हैन त
अहिले मेजर इफेक्ट नै हाम्रो जति पनि भाइ बहिनी हैन देखिरहेको हुन्छ अहिलेको जेनेरेसनलाई हैन त प्राय देख्छु बिग्रेको क्या तपाईको हैन त उहाँलाई पनि तपाईले के राम्रो एउटा मेसेज दिनुस् न है अहिलेको नानीहरूलाई म एउटा कुरा भन्न चाहन्छु हामी सानो हुँदा चाहिँ नि इभन आई वाज अ चेन स्मोकर है सो मेरो घरमा चाहिँ अब साइडली आई सुडन्ट बी सेइङ दिस बट मेरो घरमा आई यूज्ड टु लाइक स्मोक एन्ड एभ्रीबडी मेरो घरमा आएर है कलेजको टाइममा यहाँ चाहिँ अब माई पेरेन्ट्स क्वाइट लिबरल होइन सो दे वी कुड स्मोक एट होम क्या सो त्यति बेला एकदमै उ थियो तर ओभर द इयर्स मेबी बिकज आई डोन्ट स्मोक एनी मोर है म एकदमै चेन स्मोकर कस्तो खालको चेन स्मोकर भन्दा नहुँदाखेरि पनि आई यूज्ड टु मेबी ह्याभ अ सिगरेट एन्ड एन एस्ट्रे अन्त नहुनु अगाडि पछाडि पनि म खान्थेँ इट वाज अराउन्ड 2 प्याकेज होइन कोही बेला 3 प्याकेट हामी खान्थ्यौँ एन्ड आई वाज एन एडिटर सो जसले भिडियो एडिटिङ गर्छ उहाँहरूलाई याद छ द्याट इट इज अ लङ जब सिटिङ इन द फ्रन्ट अफ द कम्प्युटर एन्ड यु नो एडिटिङ सो देन यु टेन टु स्मोक अहिले त अब स्मोकिङ हेज बिन ब्यान्ड इन मेनी प्लेसेस मेरो टाइममा हामी 1999 मा कलेज सेन्ट जेभियर्समा जोइन गर्दा द्याट वाज द इयर आई थिङ्क स्मोकिङ गट ब्यान्ड इन एजुकेसनल क्याम्पसेस त्यति नत्र त्यतिको बेलाको अगाडि वी कुड एक्चुली स्मोक इनसाइड द क्यान्टिन है सो स्मोकिङ वाज हाम्रो टाइममा के थियो स्मोकिङ वाज समथिङ विच वाज नट भेरी पनिसेबल अर त्यस्तो होइन नेचुरल समथिङ द्याट यु अडप्ट क्या सो हामीले फर्स्ट मैले सिगरेट खाँदा त मैले सिगरेट त खानु त मैले सिगरेट खानु चाहिँ मन थिएन तर मेरो यु नो कलेज स्कुलको फेदमा चाहिँ आई वान्टेड टु इम्प्रेस मेबी समबडी अन्त मैले चाहिँ मालब्रो खान्थेँ आई डिन्ट वान्ट टु स्मोक अ सिगरेट बट आई वान्टेड टु स्मोक अ मालब्रो किनभने मालब्रो म्यान जस्तो हुनु द्याट काइन्ड अफ यु नो कन्सेप्ट बट ओभर द इयर्स अहिले त हाम्रो धेरैवटा लज आएको छ स्पेसली एडभर्टिजमेन्टमा थ्रु मिडिया होइन वेयर यु कान्ट सो अहिले सिगरेट किन्दा त इट देयर इज नो लङ्गर द्याट म्याचो मालब्रो म्यान द्याट यु क्यान सी सिगरेट किन्यो भने त यत्रो सिगरेटमा त्यो लङ्समा बिमारी भएको पो देख्छ सो त्यसले गर्दा आई डोन्ट नो ओभर द सो ओभर द इयर्स आई फिल द्याट द किड्स हेभ यु नो इट हेज डिक्रिज बट डेफिनेटली मेबी द प्रब्लम स्टिल लिङ्गर्स है सो द प्रब्लम किन लिङ्गर हुन्छ भन्दा चाहिँ किड्स आर नट मोटिभेटेड इनफ अनि के राम्रो कुरा गर्नुको लागि चाहिँ अलिकति मोटिभेसन चाहिन्छ सो लाइक आई टोल्ड यु हामीले जसरी रनिङ चाहिँ के हो भने अलिकति सेल्फ डिसिप्लिन रनिङ जानु अब बिहान 6 साढे 6 उठ्नै पर्छ सो सम डिसिप्लिन वेन यु गो टु चौरस्ता 1 होल राउन्ड इज 1.5 किलोमिटर सो वान्स यु एक कम्प्लिट गर्नु त्यसमा कमिटमेन्ट डेडिकेसन चाहिन्छ सो दिस थिङ्स एक्चुली इम्प्रुभ योर स्किल सो समथिङ सो आई वुड लाइक टु यु नो स्पेसली द युथ तपाईँहरूले अपार्ट फ्रम your studies, apart from your phones, है, please take up something physical in nature. क्या अलिकति गेम्सहरू गर्नुहोस्. You connect with the real world. है. हाम्रो टाइममा त cigarette and alcohol could be an issue, but अहिलेको टाइममा maybe mobile phones is also an issue, हैन, because there is a lot of screen time and all of these things are there, हैन. हुनु त अब for a person like me, हैन, we are always connected to media. RAI, sadly मेरो एउटा एडिक्सन छ, त्यो चाहिँ इन्फर्मेसनको लागि. So अहिले जुन चाहिँ X छ, previously called Twitter, it gives us so much of information, के. So अब as a journalist, म NDTV मा journalist छ, हाम्रो चाहिँ के हो, we are always looking for information and the phone is a constant update of information, right? So कोही बेला these information are good, sometimes not needed, sometimes propaganda. So हामीलाई we have to be careful. So त्यसले गर्दाखेरि चाहिँ है आजकलको युथलाई भन्छु that please, you know, take up something, verify things and all of these issuesहरु छ है, तपाईहरुले अलिकति केयरफुल हुनुपर्छ because we have limited time in our के भन्नु life है, so we don't want to spoil that. So त्यसले गर्दा चाहिँ अलिकति रिसोर्सफुल चीजहरु गर्नुहोस् भनेर के. हजुर, नबिग्रिनुहोस्. Do something related to your passion. Yes. So apart from this, and the VIKRAM Foundation. And let's come there. And the VIKRAM Foundation चाहिँ तपाईलाई केले चाहिँ मोटिभेट भएर तपाईले VIKRAM Foundation स्टार्ट गर्नुभयो? VIKRAM Foundationले चाहिँ अहिलेसम्म के गरिसकेको छ है? हाम्रो भ्युअर्सले एकदमै we really want to know about it. So actually when we started something, हामीले चाहिँ पर्सनली गरिरहेको थियो, but we needed a name.
because it is not Vikram but it's VIKRAM हो विक्रम RUN हो ओके So I'm somebody अब यस्तो छ अब हामीले आज धेरै काम गर्छ but we don't want to maybe tell the whole world so हामीले अलि जुन चाहिँ especially during COVID है so VIKRAM was born just before COVID and we were working अब त्यति बेला सबैजनाले के गर्दै थियो and we took it up and concentrators किन्नु चाहिँ साह्रै महँगो थियो एउटा कन्सन्ट्रेटरको दाममा त 3-4 सिलिन्डर आउँदै थियो And I remember त्यति बेला त 50,000-60,000 रुपिस कन्सन्ट्रेटर्सहरू भइसक्यो त्यतिमा हाम्रो 6वटा सिलिन्डर आउँदै थियो तर सिलिन्डरमा के थियो वी ह्याड टु गो डाउन एन्ड भर्नु छ अलिकति ट्राभलिङ कस्टहरू थियो बट वी वान्टेड टु वर्क सो द्याट इज हाउ वी केम अप विथ द फर्स्ट सिलिन्डर अक्सिजन सिलिन्डर ब्याङ्क सो वी स्टार्टेड टु गिभ पिपल त्यसको बादमा कोभिडको बादमा हामीले धेरै कामहरू गऱ्यो वी डिड अ लट अफ वर्क हैन रिलेटेड टु कोभिड हामीले टेस्टिङ किट्सहरू बाड्यो यो गर्यो एन्ड सी अगेन इट कम्स ब्याक टु यर प्यासन सो VIKRAM फाउन्डेसन इज बेसिकली बोर्न आउट अफ प्यासन हाम्रो प्यासन के हो दार्जिलिङलाई राम्रो बनाउनु सो इट इज बेसिकली सो वेन एभर देयर इज समथिङ अन दार्जिलिङ अहिले त हामी फिटनेसमाथि मात्रै काम गर्छौँ बिकज आवर मेजर फोकस इज फिटनेस त्यति बेला त एउटा इमर्जेन्सी क्राइसिस आएको थियो सो वी ह्याड टु डाइभर्ट एभ्रिथिङ देयर हैन त्यसको बादमा हामीले गुन्द्री बजार गर्यो गुन्द्री बजार वाज अगेन गुन्द्री बजार वाज बिकज वाट वी फाउन्ड आउट इज हाम्रो आई डोन्ट नो वेदर यु फिल दिस हाम्रो जेनेरेसनको नानीहरू चाहिँ कस्तो छ भन्दा चाहिँ हाम्रो जेनेरेसनको नानीहरू अहिले पनि मेरो छोरीहरू देयर एम इज टु गो आउटसाइड है सो हामीले के भन्छ भन्दा जुनै नानी जेसुकै होस् तर यो 11-12 को बादमा चाहिँ तिमी बाहिर जानै पर्छ भन्ने एउटा थियो एन्ड दे गो बट सम अफ देम डोन्ट कम ब्याक कोभिडले चाहिँ के गर्यो अब उनीहरूले आउने बाध्यता गर्यो दे ह्याड टु कम ब्याक एन्ड आफ्टर कोभिड देयर वाज अ रियली लट अफ यङ एन्टरप्रेनर्स स्टार्टेड टु कम इन दार्जिलिङ है सो तपाईँले आफ्टर कोभिड इफ यु डु अ सर्वे यु सी अ लट अफ कफी सप्स द्याट हेभ कम अप एन्ड दिस किड्स हेभ कम अल अफ दिस थिङ्स आर देयर सो हामीले बिस्तारै के गर्न सुरु गऱ्यो भन्दा बिस्तारै यिनीहरूलाई एउटा प्लेटफर्म दिनुको लागि चाहिँ गुन्द्री बजार बनायो सो यङ एन्टरप्रेनर स्टार्टेड टु कम ब्याक इन चाहिँ रिलेटेड टु कोभिड एगेन के र एगेन त्यो चाहिँ के हो भन्दा दार्जिलिङमा सबसे बिगेस्ट प्रब्लम चाहिँ ब्रेन ड्रेन हो तपाईँको जो नानीहरू राम्रो नानी छ दे अल आर टेकन टु बिगर सिटिज फर अ एन्ड बट दिस किड्स सुड कम ब्याक है दार्जिलिङमा सबैजना बाहिर गयो भने हु विल टेक केयर अफ दार्जिलिङ so we wanted to get a platform them and I'm happy that many platforms are created अहिले हाम्रो मिङमा जी हुनुहुन्छ हैन so he is actually a warrior for local entrepreneurs Rimbik Fresh was also a part of Gundri Bazaar and we work हाम्रो collaboration छ उहाँहरुलाई जहाँ पनि सपोर्ट गरिरहेको छ and he's a great guy he's trying to work अनि त्यस्तै खालको हामीले फेरि दार्जिलिङको लागि नै एउटा हैन दार्जिलिङको लागि गुन्द्री बजार त्यसको बादमा हामीले कोभिडमा हामीले धेरै त्यो कोभिडको फ्यामिलीजहरु जो स्पेशली स्कुल चिल्ड्रेन हु लस्ट बोथ द पेरेन्ट्स उहाँहरुलाई हामीले अलिअलि गरे सो लट अफ दिस थिङ्स वी हेभ डन अनि तपाईको फ्युचर गोल्स चाहिँ के छ अब दार्जिलिङलाई तपाईले यति माया गर्नुहुन्छ है अब अझै तपाईको होला नि त अझै तपाईले प्लेटफर्म्सहरु पनि अझै बनाउने कोसिस गरिरहनु भएको छ होला त्यो विषयमा पनि हाम्रो भ्युअर्सहरुलाई के बताइदिनुस् न अहिलेसम्म चाहिँ मेरो फ्युचर गोल्समा हेरेपछि आई वान्ट टु वर्क फर दार्जिलिङ है त दार्जिलिङलाई जे पनि जहाँ पनि दार्जिलिङ भन्ने कुरा र दार्जिलिङलाई जे पनि लाई मिसिङ हुन्छ त्यो फिल इन द ब्ल्याङ्क्स जस्तो हाम्रो दार्जिलिङलाई गर्ने त्यो चाहिँ मेरो इट्स वान अफ माई ड्रिम्स हैन अलिकति वी कम फ्रम अ पोलिटिकल फ्यामिली सो धेरै मान्छेले सोध्छ पनि वेदर पोलिटिक्स वुड बी लाइक मेन स्ट्रिम पोलिटिक्स वुड आई बी इन्ट्रेस्टेड सो एज अफ नाउ आई हेभ लाइक स्टेड अवे एन्ड आई डोन्ट वान्ट टु डु है बिकज अब मेबी पोलिटिकल गर्दाखेरि सो there are lots of के भन्नु बाध्यता पर्छ
So I just want to keep on working for Darjeeling through VIKRAM Foundation र focus on health and fitness है मेरो एउटा ड्रिम चाहिँ अब we are pursuing a stadium for the hills जेसी स्टेडियम म ऋषिथाङ खेल मैदानमा थिएँ र त्यहाँ हाम्रो एउटा कोच हुनुहुन्छ आरबी सुब्बा उहाँले हाम्रो नानीहरूलाई कोचिङ गराउनुहुन्छ थ्रु फर रनिङ एन्ड अल अफ दिस थिङ्स सो उहाँले नि मलाई भन्नुभएको थियो वान थिङ द्याट यु रियली रिक्वायर इन दार्जिलिङ इज अ सिन्थेटिक ट्र्याक एन्ड फिल्ड क्या कुद्नुको लागि तपाईँहरूले जसरी पनि यो फलो गर्नुहोस् एन्ड वी हेभ बिन फलोइङ लाइक वी हेभ मेट द मिनिस्टर वी हेभ मेट सेन्टरमा पनि हामीले यो पर्स्यु गर्दैछ स्टेटमा पनि हामीले गर्दैछ सो these are some of my thing मेरो एकदमै सानो गोल छ आई थिङ्क मेरो सानो गोल चाहिँ दार्जिलिङलाई एउटा फिटर एन्ड अ बेटर दार्जिलिङ बनाउने on a long term goal maybe we are looking at making a proper stadium public spaces is very important Darjeeling ma abo hamro jagahharu त्यति for especially for you know like we want to have places where kids can go for a run हैन जस्तो कालिम्पोङ पुलिसले एउटा स्केटबोर्डिङ पार्क बनाएको छ स्केटबोर्ड गर्ने पार्कहरु बनाएको छ त्यस्तै खालको दार्जिलिङमा पनि यस्तो ग्राउन्ड्स है खेल्नु चिल्ड्रेन पार्क अहिले हाम्रो रेड क्रसको छ दे आर रेनोभेटिङ इट इट्स भेरी इम्पोर्टेन्ट दिस काइन्ड अफ थिङ किन मेरो छोरीहरूले पनि जहिले पनि हामी बाहिर जानु पर्दा कहीँ एउटा नपाउने जग्गा थियो है So my kids have actually literally grown up in Big Bazaar किन Big Bazaar is a big field सबैजनाले Big Bazaar को मेरो छोरी तारा माया सबले चिन्छ त्यहाँ because they were actually literally born and brought up त्यो एरियातिर त्यति यहाँ थिएन हैन सो त्यस्तै खालको our dream is to make दार्जिलिङमा अलिकति यो public spaces stadiums grounds better places where people can go for walks exercise so these are my goals in for Darjeeling later. That's such a nice goal, And last question. So, like you being an HOD, you having a profession as a lecturer, you have your own VIKRAM Foundation, towards your fitness, how much support you get from your family? That's a very important thing. My wife, she's a dental surgeon. Mathi planters ma kaam garनुहुन्छ and she's a my wife actually is the pillar of this house because she lets me do things which I think, and I think she realizes that it's important for me to give time to all of these things. Natra bhane uhaharuko support chaina bhane it's very difficult. And I've got 2 daughters now, they are both in class 10 now, right? So herda class 10 pani bhaisakyo. Both of them are very independent, they are good in studies, they are good in other things, and they are wonderful daughters. So I get my strength from my family, from my parents, and my in-laws are एकदम supportive because they let me go. In fact, if I decide to go for a run anywhere, and runs are expensive, so have that there are so many people who just want you to give something. In fact, my parents would say, when I went to Germany, they actually gave me pocket money. My in-laws gave me pocket money, and so I was like literally very happy when because you need support. Yes, I think that's one thing. Darjeeling ma चाहिँ के छ भने it's a very close knit community. We get support from all places, not only families, but मेरो चाहिँ luckily I've got a wife and who actually supports me on everything. Natra bhane ta it's a very hectic kind of schedule and runs are always on Sundays and Sundays are like for anybody is a family day and the family season bitaउने दिन हो तर run चाहिँ कस्तो हुन्छ हाम्रो चाहिँ 6 बजी run हुन्छ so imagine every day getting up at Sunday मजाले सुत्ने दिनमा चाहिँ हामी 5 बजी रेडी भएर बिफल लगाएर so some people may that not, is also passion. So some people may not be too keen to do all this, right? So but I've got support from my family and they all know Papa ko run bhayepachi चाहिँ if it's a long run they'll know that Papa's mood will not be so happy because after the long he needs to rest and so now त्यस्तो हुन्छ तर so they have actually accepted me as what I am and I am a person who likes to follow my passion, my dreams,
So I'm lucky actually because it does not they are supportive के नत्र भने साह्रो पर्छ. It was really nice talking to you. Thank you so much. Interviewing you was something very good, and we got to learn so many things from you. Thank you so much, sir. I would just like to say one thing before I go. I'm very sorry. तर हामीले जुन चाहिँ हिमाली च्यानल हेर्छ, DCCN हेर्छ, and I think it has been 26 years है. र 26 years मा अब उहाँहरूले जुन चाहिँ गर्नु भएको छ, स्पेशली फर समबडी लाइक मी, म पहिला मास मिडिया पढ्दा चाहिँ आई रिमेम्बर देयर वाज एब्सोल्युटली नथिङ हियर. मिडियाको भने केही पनि छैन र अहिले पनि छैन. जस्ट अब जस्तो एफएम स्टेसन्सहरू केही पनि छैन. र उहाँहरूको पनि एउटा आई वुड लाइक टु एक्नोलेज एन्ड अप्रिसिएट, बिकज त्यो पनि प्यासन हो नि त, यत्रो वर्ष चलाउनु. आई थिङ्क द्याट इज अ बिग प्यासन द्याट यु हेभ क्या. बिचमा त हेर्नुहोस् धेरैवटा च्यानल आउँछ, तर इट जस्ट डाइज अफ. एन्ड आई नो, किनभने सबै च्यानल चाहिँ प्रफिटेबल हुँदैन. आई डोन्ट नो हाउ यु रन यर फ्यामिली, हाउ यु डु यर हाउ यु डु यर थिङ्स अन अ एभ्री डे बेसिस. बट यो चिज चाहिँ इट इज नट बिकज यु आर डुइङ नट बिकज अफ प्रफिट हुने चिजै होइन, मलाई याद छ. तर यो ओन्ली प्रफिट चाहिँ के हो, यसको प्यासन. र थ्याङ्क यू हिमाली च्यानल, थ्याङ्क यू जफर दाजु, थ्याङ्क यू द इन्टायर टिम है. तपाईँले VHS टेपदेखि मैले देखेको हो र अहिलेसम्म पनि तपाईँले जुन चाहिँ त्यो प्यासन लिएर गर्नुभएको छ, आज पनि तपाईँले त्यो गर्छ. एन्ड द्याट इज अल्सो अ बिग मेसेज टु द पिपल अफ दार्जिलिङ. सबै कुरा चाहिँ मोनिटरी बेनिफिटले हुँदैन. उहाँहरूले पनि जुन चाहिँ यो च्यानल चलाउँदैछ, यो पनि दार्जिलिङ अब when you are abroad, the only way and the only window to the Darjeeling is these local channels, Himali channel, Darjeeling channel. I think it's a big role that you play. So thank you so much. Thank you so much, Sachina. Thank you so much to the entire teams of the zoo. Thank you so much, Dazu, for actually interviewing me and wishing you the best. So viewers, आज हामीसित हुनुहुन्थ्यो विक्रम राई, a great inspirational person who has been into fitness and is helping all the people to stay fit. So I just like to quote, if you believe in yourself, the world will believe in you. And when the world believes in you, you become unstoppable. So with this, I'd like to say bye-bye, but keep your passion alive, because passion is your identity, passion is my identity. Till then, keep watching DCCN Himali channel. Namaste.